नमस्कार तपाईं सम्पूर्णलाई मेरो यस युट्युब च्यानल सफलताको खोजीमा। आज मैले तपाईलाई अघिल्लो भिडियो जस्तै अनुसन्धान सहायक र अनुसन्धान सहायक सूचक दुवैलाई मिल्ने खाले प्रतिशत सम्बन्धी गणितको केही शाब्दिक समस्याहरू कसरी हल गर्ने, कस्ता प्रश्न आउँछन् भन्ने सम्बन्धमा लिएर आएको छु। अघिल्लो भिडियोहरू कस्तो लाग्यो, केही फलदायक रहेछन् भने तपाईले सल्लाह सुझाव र कमेन्ट गर्नुला के सुधार्न पर्ने छन् है। र आजको प्रतिशत सम्बन्धी पनि अन्तिमसम्म हेर्नु होला, तपाईलाई काम लाग्छ यदि परीक्षा दिँदै हुनुहुन्छ भने। र परीक्षा दिँदै हुनुहुन्न र तपाईको कोही आफन्तजन साथीभाइ कोही छन् भने पनि उहाँहरुमाझ यो भिडियो पुर्याइदिनु होला। उहाँहरुलाई सफलता प्राप्त गर्नको लागि केही हदसम्म भए पनि सहयोग पुग्नेछ। आज प्रतिशत सम्बन्धी तपाईलाई सहायकको हिसाबमा अनुसन्धान सहायकलाई 4 नम्बरको एउटा प्रश्न आउँछ गणितमा भने अनुसन्धान सहायक सूचकलाई 3 नम्बरको एउटा प्रश्न आउँछ है। त्यसकारण त्यही अनुसार तपाईलाई आफ्नो लेभल हेर्छ, लोकसेवाले पनि लेभल हेरिकन तपाईलाई प्रश्न सोध्छ, त्यही अनुसार तयारी गर्नु होला। प्रतिशतको भित्र दशमलव, भिन्न र प्रतिशत गरेर तीनवटा तपाईको टुक्रामा विभाजन गरेर तपाईलाई दिएको छ है। सो सम्बन्धी अब हाम्रो प्रतिशत भनेको के हो तपाईलाई? प्रतिशत भनेको पर्सेन्ट हैन, पर्सेन्ट भनेको 100 मा कति भन्ने चाहिँ प्रतिशत हो भनेर बुझ्नुस् है। 100 मा कति भनेको प्रति 100 मा भनेको है, प्रति 100 मा। जस्तो तपाईको 25% है, 10%, त्यस्तै 100%। यिनी भनेको के हो भन्नुहुन्छ नि 100 मा 25 भनेको है, 100 मा कति भन्नु नै त्यो कति हो? प्रतिशत हो है। 100 मा 25%, 100 मा 10%, 100 मा 25, 100 मा 10, 100 मा 100 भनेको प्रतिशत भनेको 100 मा निर्धारण गरिन्छ है। जहिले पनि प्रतिशत 100% हुन्छ। धेरै भए पनि 100 बाट कति धेरै, थोरै भए पनि 100 बाट कति थोरै भनेर हामीले मूल्याङ्कन गरिन्छ प्रतिशतमा। अर्को तपाईको दशमलव र भिन्न छ। दशमलव भनेको पोइन्टमा आउने हिसाब है, सबैलाई थाहा छ। जस्तै 0.25 यो के भयो? दशमलव भयो हैन। 4.32 यो के भयो? दशमलव भयो। भिन्न भनेको हर र अंश 2/3 है। निशेष भाग नजाने, हर र अंशले निशेष भाग नजाने के हुन्? भिन्नका अंशहरू हुन्। 2/3 है, 4/5, 6/7 यस्ता यी चीजहरू सबै के हुन्? भिन्न, हर र अंश दुईवटा है। जहिले पनि भिन्न हाम्रो प्राय के हुन्छ? हरमा तपाईको हरमा ठुलो र अंशमा सानो आएकोलाई भिन्नमा लेखिन्छ। जस्तै तपाईको अब 5/3 यसको भिन्न लेख्दाखेरि यसको भिन्न यसलाई अझै सानो गराइन्छ है। 2/3 मा एमा लेखिन्छ। अब जस्तै तपाईको 5/4 भइदिएको भए यसको के हुन्थ्यो? यसलाई अझै भाग जान्छ, यसलाई अझै टुक्राउन सकिन्छ 1/4। यसरी यो भिन्नमा यसरी लेखिन्छ है। जस्तै 1/4 भन्यो भने 1/4 भन्छ तपाईलाई। 1/4 भनेको 4 भागमा, यो 4 भागमा 1 भाग भनेको तपाईको हरमा यो कति भाग त्यसको कति भन्ने चाहिँ अंशमा आउँछ जहिले नि। जस्तै 2/3, 2/3 भनेको 3 भागमा 2 भनेको 3 भाग जहिले नि कहाँ हुन्छ? तल हुन्छ 2 है। यसरी तपाईले ख्याल गर्नुला। 1/4, 2/3 है, यसरी ख्याल गर्नुला। यो के भयो? भिन्न र दशमलव। अब तपाईलाई भिन्नमा दशमलवलाई तपाईको भिन्नमा लैजाँदा है, अब भिन्नलाई केमा लैजाँदा? प्रतिशतमा। भिन्नलाई प्रतिशतमा लैजाँदा जहिले पनि के गर्ने? 100 ले गुणन गर्ने। भिन्नलाई के गर्ने? प्रतिशतमा लैदिँदा के गर्ने? कुनै पनि भिन्नलाई प्रतिशतमा बदल्दा के गर्ने? 100 ले गुणन गर्ने है। जस्तै तपाईको कति हुन्छ? 3/4 भयो, 3/4 भयो। यो भिन्न भयो, यसलाई प्रतिशतमा बदल्दा के गर्नुपर्छ? इन्टु 100% ले गुणन गर्ने है। इन्टु 100% ले गुणन गर्ने गर्दाखेरि कति हो? 25 चौको 100, 25 तिया 75% हैन। फेरि प्रतिशतलाई भिन्नमा लग्दाखेरि फेरि
ती शर्तलाई फेरि भिन्नमा बदल्दाखेरि के गर्ने फेरि 75% छ। यसलाई फेरि के गर्ने 100% ले भाग गर्ने। 75% छ 100% ले भाग गर्ने। यो प्रतिशत र प्रतिशत नि क्यान्सल हुन्छ हैन। त्यसैले कति 25 यहाँ 75 25 चौको 100 ए के आयो भिन्नलाई 3/4 लाई प्रतिशतमा बदल्दा 75% र फेरि 75% लाई भिन्न गर्दा 3/4 आयो। यसरी भिन्न र प्रतिशतमा बदल्ने प्राय नै सोध्छ। ल अब हामीलाई शाब्दिक समस्याहरू कस्ता आउँछन् त जस्तै तपाईलाई सोध्ला अब के सोध्छ भनेपछि अब एउटा उदाहरण 60 को 20% कति हुन्छ तपाईले डाइरेक्ट हिसाब गरेर देखाउने है। डाइरेक्ट हिसाब गरेर यहाँ 60 को 20% ले लेख्ने 60 को के छ 20/100 हो। 20% कति हुन्छ 20/100 हो। 20 र 0 काट्यो 6 दुना 12 हुँदो रहेछ। 60 को कति 60 को 20% कति हुन्छ 12 हुने रहेछ है। अर्को टाइपको कस्तो सोध्न सक्छ भने तपाईलाई यसैमा जस्तै कतिको 20% 12 हुन्छ यस्तो खालको टाइपको पनि आउन सक्छ है। कतिको 20% 12 हुन्छ भनेर यहाँ उत्तर लेख्दाखेरि यहाँ मानौ आवश्यक संख्या बराबर कति हो x हो हैन। अब प्रश्न अनुसार के भने हामीलाई x को 20% बराबर कति हुन्छ भने 12 हुन्छ भने और x * 20/100 इक्वल टु कति हुन्छ 12 हुन्छ है। अब 20 पंचे कति भयो 100 और x इक्वल टु तपाईको यो अब उता यता बराबरदेखि उता यता भागमा छ उता जाँदा के हुन्छ गुणनमा जान्छ 12 × 5 गर्दाखेरि 12 पंचे 60। त्यसकारण कति रहन्छ 60 को 20% 12 हुने रहेछ। यस्तो टाइपको पनि आउन सक्छ। यस्तो आएपछि मान्ने है मानेर गर्ने। त हिसाब लेख्दाखेरि बराबर सिधा लेख्ने यता डबल बराबर यहाँ बराबर आछ भने यता और लेख्ने यो बानी विकास गर्नलाई एकचोटी यहाँ अर्कोचोटीको स्टेप अब फेरि यस्ता वर्डहरु त्यसपछि त्यसैले लास्टमा त्यसकारण है यो के हो त्यसकारण भनेर यसरी लेख्न सिक्नुस् है त। यो बेसिक नलेज है बेसिक नलेज। तपाईलाई अर्को टाइपको जस्तै अब प्रतिशतमा तपाईलाई केही सूत्रहरु खासै सूत्र त आवश्यक पर्दैन। जस्तै तपाईलाई कति प्रतिशत बढेको होला भन्यो भने अब कति प्रतिशत बढेको होला कुनै सामान कति प्रतिशत यसरी कति प्रतिशत बढ्यो होला कति अंकले फेल भयो होला कति प्रतिशत फेल होला भनेपछि अब जे पनि के लगाएर नि बढेको जस्तै बढेको गर्दाखेरि प्रतिशत निकाल्दाखेरि बढेको प्रतिशत निकाल्दाखेरि के गर्ने वास्तविक बढेको कति हो त बढेको रकम अथवा जेसुकै होस् है बढेको अंक रकम है एउटालाई आधार मान्नुस् डिभाइड बाइ सुरुको कति छ त हैन सुरुको रकम है सुरुको रकम अथवा सुरुको अंक कतिले बढ्यो कतिले घट्यो इन्टु के जहिले पनि प्रतिशत हैन 100% यो अथवा तपाईले फेल भयो अथवा पास भयो ल पास प्रतिशत पास भयो कति प्रतिशतले पास भयो त भन्दाखेरि के हो पास अंक ल्याएको अथवा ल्याएको अंक है पास अंक भन्दा नि अब कतिले पास भयो हैन कति अंक ल्यायो ल्याएको अंक कति अंक ल्यायो त हैन कतिमा हो पूर्णांक कति हो त भनेसी पूर्णांक
पूर्णाङ्क इन्टु 100%। यिनी के भयो यो जे पनि जस्तै अब छुट प्रतिशत निकाल्न भन्यो, नाफा प्रतिशत निकाल्नु पर्यो, नोक्सान प्रतिशत निकाल्न, जेसुकै प्रतिशत नि के भने हजुर जे प्रतिशत भनेर त्यो रकम इन्टु सुरुको रकम। अब जस्तै छुट प्रतिशत भन्यो, छुट र प्रतिशत कहिले जेमा पनि के हुन्छ अङ्कित मूल्यमा हुन्छ फेरि हैन। छुट प्रतिशत छुट प्रतिशत केमा हुन्छ छुट रकम डिभाइड बाइ के हुन्छ अङ्कित मूल्य हुन्छ जहिले पनि अङ्कित मूल्यमा हुन्छ। अब जस्तै नाफा और नोक्सान जहिले पनि केमा हुन्छ अङ्कित मूल्यमा हुन्छ। यहाँ किन जस्तो नाफा प्रतिशत निकाल्ने हो नि, यहाँ नाफा रकम चाहियो हामीलाई कति हो भनेर हैन, अपन केमा हुन्छ जहिले पनि कराई मूल्य सीपीमा हुन्छ हाम्रो, सीपी इन्टु 100%। त्यसकारण किन सुरुको मूल्य केबाट हामीले त्यो वस्तु निकाल्छौँ, केबाट बढेको केबाट घटेको है, केबाट पास भएको केबाट फेल भएको केमा एउटा आधार मान्ने भने त्यसलाई हेर्ने र त्यो रकम कति हो भनेर त्यो रकमलाई जहिले पनि माथि राख्ने। मैले भने प्रतिशतमा के हुन्छ भिन्नमा जहिले पनि माथि र तल, माथि धेरै हुन्छ तल थोरै हुन्छ। अब हामीले यो प्रतिशत निकाल्दा पनि जहिले पनि के हुन्छ तपाईको अब बढेको प्रतिशत भनेको बढेको रकम र सुरुको रकम त थोरै हुन्छ नि, सुरुको रकमबाट कति बढ्यो हैन। अब पूर्णाङ्कबाट कति ल्याएर कति प्रतिशत, पूर्णाङ्क जहिले पनि 100% हुन्छ, त्योसँग तुलना गर्न पर्यो है। त्यस्तै अब छुट प्रतिशत भने छुट केमा दिइन्छ भनेपछि हाम्रो अङ्कित मूल्यमा दिइन्छ। अङ्कित मूल्य कति हो त, सामानको अङ्कित मूल्य कति हो, छुट रकम कति दियो, छुट रकम डिभाइड बाइ अङ्कित मूल्य इन्टु 100%। अब प्रतिशत दियो रकम निकाल्न नि सजिलो हो हामीलाई, यसलाई ठ्याक्क उल्टो गराइदिने हैन। जस्तै सुरुको रकम कति हो, बढेको रकम इन्टु छुट प्रतिशत गराइदिने। अब यसैलाई क्याल्कुलेसन एउटै आधार गरेपछि तपाईले यसैलाई हेरफेर गरेर निकाल्न सकिन्छ। यो भयो बेसिक कन्सेप्ट। अब जस्तै यसै उदाहरणलाई हेर्दाखेरि जस्तै एउटा सामानको मूल्य रु 800 बाट बढेर रु 1000 पुगेछ भने नेपाली र इंग्लिश तपाईहरुले लेख्दा हिसाब गर्दाखेरि के अंग्रेजी कि नेपाली लेख्नु होला है। एउटा सामानको मूल्य 800 बाट बढेर 1000 पुगेछ भने कति प्रतिशत बढेको होला भनेर हामीलाई प्रश्न दिए। हामीले हिसाब गर्दाखेरि जहिले पनि मैले भने यहाँ सामानको सुरुको मूल्य बराबर कति रु 800 है, आरएस कति 800 रु अथवा आरएस 800 है, मैले अंग्रेजी लेखेको कारण। अब सामान बढेपछिको है, बढेपछिको मूल्य कति हो त, बढेपछिको मूल्य कति हो, आरएस 1000 रु 1000। त्यसपछि अब बढेको प्रतिशत कति हो भनेर हामीलाई सोधे हैन। अब सोधे भनेपछि बढेको रकम कति हो त, बढेको रकम बराबर कति हो, बढेको रकम बराबर सुरुको रकम माइनस बढेपछिको सरी है उल्टो भयो, बढेको रकम माइनस सुरुको रकम भयो। बढेको कति छ आरएस 1000 माइनस सुरुको कति छ आरएस 800, यो गर्दाखेरि आरएस कति भयो हाम्रो 200 रुपैयाँ बढेको रहेछ। अब हामीलाई के सोधे बढेको प्रतिशत। अब
अब बढेको प्रतिशत बराबर कति हो बढेको रकम डिभाइड बाई सुरुको मूल्य है फेरि पछि बढेको हैन के हो कहाँबाट कसरी बढेको केबाट बढेको केबाट घटेको मैले भने केबाट हो सुरुको मूल्य है अथवा रकम सुरुको रकम इन्टु कति हो 100% है 100 बाट लेख्नु प्रतिशत निकाल्ने हो त्यसकारण प्रतिशत बढेको रकम कति हो त 200 डिभाइड बाई सुरुको रकम कति हो 800 इन्टु कति हो 100% इक्वल टु यो दुईटा जिरोले यो दुईटा काट्यो 2 चौको 8 है 2 चौको 8 4 ले 100 लाई भाग गर्दा कति हुन्छ 25% हाम्रो बढेको र प्रतिशत कति रहेछ 25% यो बेसिक कन्सेप्ट यस्तै हिसाबलाई दुई तीनटा जोडेर मात्रै आउने हो खासै गाह्रो आउँदैन जस्तै तपाईलाई अर्को सोध्न सक्छ जस्तै रामले आफूसँग भएको पैसाको 2/5 भाग खर्च गर्छ र बाँकीको 25% हराउँछ बाँकीको कति 25% हराउँछ र अन्त्यमा उसँग रु 360 बाँकी बस्छ भने उसँग सुरुमा कति पैसा थियो होला रामले आफूसँग भएको पैसाको 2/5 भाग खर्च गर्दछ र बाँकीको 25% हराउँछ र अन्त्यमा उसँग 360 बाँकी बस्छ भने उसँग सुरुमा कति पैसा होला भनेर हामीलाई सोधेको छ अब यहाँ लेख्दाखेरि अब हामीलाई के सोधेछ है यहाँ मानौ सुरुको पैसा बराबर आरएस कति थियो एक्स है कति थियो एक्स मानिदिनु सुरुको मूल्यलाई है अब उसले के गर्छ तपाईको अब 2/5 भाग खर्च गर्दछ हैन खर्च गर्दछ भनेसी खर्च गरे पछाडी 2/5 भाग लेख्नुस् 2/5 भाग खर्च पछिको बाँकी रकम बराबर अब सुरुको कति थियो एक्स थियो 2/5 भाग उसले के गर्यो खर्च गर्यो भनेसी बाँकी रहेको रकम बराबर कति हो एक्स माइनस 2/5 एक्स बाई 2/5 गर्दाखेरि 5x यो अब लस ल्याउनुस् यो दुईटाको लस अब कसरी ल्याउने भनेसी यदि केही नि हरमा केही पनि छैन नि मान्न सम्झिनुस् यसको हरमुनि 1 छ भनेर सम्झिनुस् हैन अब लस ल्याउने कति हो 5 र 1 ले दुवैले भाग जाने त्यो पनि न्यूनतम संख्या जस्तो म यहाँ बुझाउन गए 3/4 प्लस 5/6 ल यो दुईवटाको लस ल्याउन पर्यो हैन अब लस ल्याउँदाखेरि दुईवटैले भाग जाने दुईवटैले भाग जाने र सबैभन्दा सानो पनि दुईवटैले भाग पनि जाने तर सबैभन्दा सानो अब 4 ले पनि भाग जाने
6 ले पनि भाग जाने। हेर्नुस् यो भन्दा यो ठुलो छ। अब हामीले लस पनि कसरी ल्याउने यसलाई आधार मानेर ल्याउने। अब यसले हिसाब गर्नु 6 गर्ने 6 त यसले जानेन 6 दुना 12 यसलाई 2 ले भाग गुणन गर्नु 6 दुना 12। अब 12 लाई 4 ले जान्छ कि जाँदैन त्यो हेर्ने। फेरि 12 लाई पनि गइन्छ यदि गएन जस्तै यसको ठाउँमा फेरि 5 भइदिएको भए अब 6 ले जान्थ्यो जाने 12 लाई जाँदैन थियो हैन 3 ले गुणा गर्नु 3 ले नि जाँदैन। यस्तो सजिलो हिसाबमा के छ अब गर्ने तपाईको यस्तो 2 ले अलि धेरै गर्यो भने साना ठ्याक्कै तपाईलाई याद आएन भने के पनि गर्ने अर्को 6 * 5 गर्ने दुईटैलाई गुणन गरिदिन्छ 6 5 कति भयो 30 दुवैले भाग जान्छ हैन दुवैले जान्छ। अब लस ल्याइसके फेरि यहाँ हिसाब गरेर कसरी गर्ने 5 ले 30 लाई भाग गर्ने 5 ले 30 लाई भाग गर्ने कति हुन्छ 5 र 30 ले भाग गर्दा 6 आउँछ भागफल 6 आउँछ 6 टिया फेरि आएकोले फेरि यसलाई 3 लाई गुणन गरी 6 टिया कति भयो 18 हुन्छ प्लस यो चिन्ह जे छ त्यो राख्ने प्लस फेरि 6 ले 30 लाई भाग गर्ने 6 5 30 फेरि आएको 5 ले कति भागफल आउँछ इन्टु माथिको हरलाई गुणन गरेर लेख्ने 5 5 * 5 गर्दाखेरि 25। यसरी के को भिन्नको लस लिने तरिका। यहाँ पनि त्यही हेर्नुस् 5 र 1 को लस दुईटैले भाग जाने कति हो 5 हो। अब 5 अब 1 ले 5 लाई गर्दा भाग गर्दा कति हुन्छ 5 नै हुन्छ। आएको 5 ले x लाई गुणन गर्दा 5x है 5x है 5x। हामीले यहाँ अघिल्लो स्टेप लेख्नुस् खर्च रकम बराबर खर्च रकम कति हो हाम्रो तपाईको 2 भाग भनेसी x * 2/5 भाग हो हाम्रो खर्च भनेको 2x/5 हो हाम्रो है। अब 2x/5 भाग उले के गर्यो भाग खर्च पछिको बाँकी रकम भनेसी 2x/5 है। 5x माइनस अब के गर्नुस् 5x माइनस फेरि 5 ले 5 गर्दा 1 1 र 2 गुणन गर्दा 2x गर्दाखेरि 5x र 2x घटाउँदाखेरि 3x/5 है 3x/5। किनकि सुरुको पैसा उसँग x थियो 2/5 भाग खर्च गर्यो भनेसी खर्च रकम कति हो त कति त खर्च गर्यो भनेसी x को 2/5 खर्च गर्यो हैन x को 2/5 भनेको कति हो 2x/5 rs 2x/5। अब फेरि 2x/5 भाग खर्च पछिको बाँकी रकम यो पछाडीको बाँकी रकम कति हो आयो भनेसी 3x/5 है 3x/5। अब फेरि के गर्छ बाँकी रकमको है अब बाँकी रकम उसँग कति बाँकी रहन्छ फेरि हैन अब बाँकी रकम कति र 3x/5 रह्यो है 3x/ के गयो 5 र आयो भनेसी उसलाई सुरुको मूल्य कति थियो तपाईको x थियो त्यसपछि 2x/5 उले के गर्यो खर्च गर्यो र खर्च पछिको बाँकी 3x/5। अब खर्च उले हराएको रकम कति हो त फेरि अब हराएको रकम कति हो 3x/5 को कति हो 25% हराउँछ 25% उले के हराउँछ 25%। यो भनेको तपाईको 3x/5 * 25/100 यो भनेको 25 चौको कति हो 100 गर्दाखेरि 3x/5 चौको 20 rs 3x/20। उसले हराएको रकम कति रहेछ अब 3x/20। अब उसले के गर्यो सुरुमा 2x/5 पनि खर्च गर्यो हैन त्यस पछाडी बाँकी रकमको 3x/20 पनि उसले के गर्यो हरायो भनेसी अब बाँकी रकम उसँग बाँकी रकम कति छ भनेसी जम्मा रकम माइनस खर्च गरेको माइनस फेरि हराएको रकम। अब उसँग बाँकी कति छ भनेसी जम्मा रकम माइनस खर्च माइनस हराएको रकम। अब जम्मा कति छ हाम्रो x छ खर्च कति गरे छ
2x बाई कति गरे 5 गरे फेरि माइनस कति हराएको छ 3x बाई 20 ल यसलाई क्याल्कुलेसन गर्नुस् अब तीनवटैको साझा यसको पनि 1 छ सम्झिनुस् सबैलाई भाग जाने के हो हाम्रो 20 हो हैन अब 1 ले 20 लाई भाग गर्दाखेरि कति भयो 20 हुन्छ 20 र x गुणन गर्दा 20x माइनस को माइनस 5 ले 20 लाई भाग गर्नुस् कति हुन्छ 4 हुन्छ 4 ले 2 लाई गुणन गर्नुस् कति हुन्छ 4 गुणा 8x माइनस 20 ले 20 लाई भाग गर्नुस् कति हुन्छ 1 ले 3 लाई गुणन गर्नुस् कति हुन्छ 3x इक्वल टु तपाईको त्यो 20 8 र माइनस माइनस के हुन्छ प्लस हुन्छ 8 र 3 11 20 बाट 11 घटाउँदा हाम्रो कति हुन्छ 9x डिवाइड बाइ 20 यो के हो हराएको जम्मा बाँकी रकम खर्च प्लस हराए पछाडीको बाँकी रकम कति रहेछ 9x बाइ 20 9x बाइ 20 हे 360 बाँकी रहे प्रश्नमा यो मेटे यस पछाडीको है यस पछाडीको अब हामीलाई फेरि के भने अब फेरि प्रश्न अनुसार हामीलाई के भने भनेसी बाँकी रकम कति भने हाम्रो बाँकी रकम कति हो बाँकी रकम कति भने हामीलाई RS 360 भने हैन प्रश्नमा हेर्नलाई दोहोऱ्याएर भिडियो अगाडि लगाएर प्रश्नमा 300 और हामीलाई बाँकी रकम कति आयो फेरि 9x बाइ 20 आयो 9x बाइ 20 आयो है 9x बाइ 20 आयो भने अब हामीलाई के छ 9x यो यता बराबर गर्नुस् 360 अब तपाईले गुणन मल्टिपल गुणन गरेर यहीबाट काट्दा नि हुन्छ है 9 चौको 36 हुन्छ 20 चौको x इक्वल टु 20 चौको RS कति भयो 80 800 यो 0 ले 800 है उसँग बाँकी अब यो x के आयो त्यसकारण जम्मा रकम है अथवा सुरुको रकम अथवा पैसा बराबर कति रहेछ RS 800 यसरी निकाल्ने है अलि लामो छ 3 नम्बरको प्रश्न उता अनुसन्धान सहायकलाई 4 नम्बरको प्रश्न यसरी निकाल्ने जे निकाल्न भनेको छ त्यसमा सुरुमा x मान्नुस् त्यस्तै तपाईलाई अर्को यस्तो खालको खासै त्यति गाह्रो अरु त सोध्दैन यस्तै टाइपको हो अर्को प्रश्न तपाईलाई सीताको मासिक आम्दानी कति छ 15000 छ उनले खानामा 50% शिक्षामा 20% त्यस्तै कपडामा 10% र विविध खर्च 15% गर्छिन् भने उनको वार्षिक बचत कति होला भने सीताको मासिक आम्दानी 15000 छ
उनले खानामा 50%, शिक्षामा 20%, कपडामा 10% र विविधतर्फ कति गर्छिन् 15% र यो मासिक खर्च है एकदम ध्यान दिनु होला यो के हो यहाँ मासिक भनेपछि खर्च पनि मासिकै हुन्छ सुरुमा है यदि वार्षिक नभन्दासम्म सीताको मासिक आम्दानीको 15,000 उनले के गर्छिन् आम्दानी छ उनले खानामा 50%, शिक्षामा 20% र कपडामा 10% र विविध खर्चमा कति 15% उनको वार्षिक बचत कति होला भने है। अब तपाईलाई सुरुमा है अब यहाँ मासिक आम्दानी सीताको मासिक आम्दानी कति छ मासिक आम्दानी रेस कति छ 15,000 हैन 15,000 15,000 15,000 छ भनेपछि उनको वार्षिक आम्दानी निकाल्न पर्यो हामीलाई किनकि वार्षिक बचत सोधे है त्यसकारण वार्षिक बचत वार्षिक आम्दानी निकाल्न पर्यो पहिला आम्दानी बराबर कति ह वार्षिक आम्दानी रेस 15,000 इन्टु कति वार्षिक भनेपछि 12 महिना हुन्छ हाम्रो है 12 भनेपछि कति हुन्छ 12 हुन्छ है अब तीनवटा जिरो जस्ताको तस्तै आयो है 15 दुना 30 15 एकाने 15 15 मा 3 कति भयो 15 18 है 18 0 1 लाख कति भयो 80,000 1,80,000 उनको के भयो वार्षिक आम्दानी है 15 3टा 0 0 15 दुना 30 को 0 हाटा लायो 3 15 एकाने 15 15 मा 3 जोडा कति भयो 18 1,80,000 उनको वार्षिक आम्दानी भयो। अब वार्षिक खर्च वार्षिक अब निकाल्ने के वार्षिक तपाईको खानामा खर्च कति हो त जसै 18,000 1,80,000 को कति प्रतिशत 50% हैन यो जिरोले जिरो काट्यो 1 2 3 यो तीनवटा जिरोको तीनवटा जिरो लेख्नुस् त्यसै 18 पंचे कति भयो 90 18 पंचे 90 हैन त्यसको ठीक आधा कति खर्च भयो 50% खर्च भएको थियो है त्यसको ठीक आधा 90,000 केमा भयो खानामा खर्च भयो। अब वार्षिक केमा खर्च अर्को शिक्षामा खर्च वार्षिक शिक्षामा खर्च कति भयो अब भनेपछि तपाईको 1,80,000 को 1,80,000 को कति प्रतिशत 20% 18 दुना 36 कतिवटा जिरो हन् 1 2 3 वटा जिरो आरएस 36,000 शिक्षामा। अब वार्षिक कपडामा खर्च कति हो 1,80,000 मा 1,80,000 मा कति प्रतिशत 10% यो जिरोले यो जिरो काट्यो यो जिरोले यो काट्यो कति भयो 18,000 अब यो 20% 18,000 आउनै पर्यो है। अब वार्षिक केमा तब विविध खर्च वार्षिक विविध खर्च कति ह 1,80,000 मा कति प्रतिशत 15% है 15% यो जिरोले यो जिरो काट्यो अब 15% 36 मा 9 जोड्नुस् कति हुन्छ अब 15% कसरी निकाल्नु सजिलै छ है। यहाँ क्याल्कुलेसन तपाईले आउनु नभने डाइरेक्ट गर्न गाह्रो भयो भने यता हेर्नु त यो कति हो 10% 18,000 हो
अब 10% मा 5% जोड्दा कति हुन्छ 15% हुन्छ 18 मा अब 18,000 को 5% आधा कति भयो 9,000 9 र 18 जोड्दा कति भयो 27,000 27,000 यो के भयो तपाईको विविध खर्च। अब हामीलाई के भने उनको वार्षिक बचत कति होला भने अब वार्षिक खर्च है वार्षिक जम्मा खर्च कति भयो त भनेसी 9,000 90,000 प्लस 36,000 प्लस कति भयो 18,000 प्लस 27,000 है 27,000 इनको जम्मा के हो खर्च हो भनेसी तपाईको यो तीनवटा जिरो अब जोड्नुस् 8 7 7 दूनी 14 1 15 15 र 6 21 र 0 1 के छ हाम्रो 2 क्यारी है 2 अब फेरि जोड्नुस् 2 र 1 3 3 3 6 6 9 15 15 मा अघिको 2 थियो 17 1,71,000 हाम्रो के भयो जम्मा खर्च भएछ 1,71,000 हामीलाई के सोधेको छ वार्षिक त्यसकारण वार्षिक बचत बराबर जम्मा आम्दानी माइनस जम्मा खर्च र आम्दानी हाम्रो कति थियो 1,80,000 माइनस 1,71,000 हाम्रो के भयो खर्च भयो र 80 र 71 घटाउँदाखेरि कति भयो 9,000 हाम्रो के भयो टोटल बचत एक वर्षमा बचत कति हुँदो रहेछ हाम्रो 9,000 कुल बचत रकम कति हुने रहेछ 9,000 9,000 चाहिँ बचत हुँदो रहेछ 15,000 मा मासिक आम्दानीले 50% शिक्षामा 20% 50% खानामा 20% शिक्षामा 10% कपडा र विविध 15% गरेर उनको कति बचत भयो कुल 9,000 ल आज तपाई यस्तै टाइपका हिसाब आउने हुन् प्रतिशत निकाल्नुस् भनेर तब प्रतिशतमा दिएर तपाईले कुल रकम दिन सक्छ खर्च गरेको बाँकी गरेको जुनसुकै दिए पनि तपाईको नलेज एउटा तपाईको आधार बस्यो भने जस्तो सुकै हिसाब पनि मिलाउनुहुन्छ तपाईले सबैसँग बुकमा भएका खोजेर क्लास 10 मैले भनेको छु 10 कक्षा सम्मको प्र्याक्टिस गर्नुस् है त्यति गरेपछि तपाईलाई काफी हुन्छ यो हेरेर मैले सिकाए अनुसार हेरेर तपाईले थप प्र्याक्टिस गर्नु होला कस्तो लाग्यो केही बुझ्नु भएन भनेपछि कमेन्ट गर्नु होला यदि मन पर्यो सिकाएको केही बुझ्नु भयो भने सब्स्क्राइब लाइक र शेयर पनि गरिनु होला भन्न चाहन्छु र थप अर्को भिडियो अर्को च्याप्टरको अर्को भिडियो लिएर अघि पछिको भिडियोमा फेरि भेट हुनेछु भन्दै अहिले बिदा भए नमस्कार।